पत्र पत्रिका का प्रिय मित्र साथीहरू, सोशल मीडिया डिजिटल मीडिया का संपूर्ण साथीहरू अनि सिक्किम सरकार का माननीय मन्त्रीगण, सिक्किम सरकार का मुख्यमंत्री राजनीतिक सचिव लगायत सिक्किम सरकार का विभिन्न अधिकारीगण, तपाईहरुको समक्षमा विशेष गरेर आज तपाईहरुले यस घडीमा सिक्किमको लागि यो एउटा दुखद घडी हो। विशेष रूपले तपाईहरु सबैजनालाई याद भएकै कुरा हो कि 3 तारिक करिब करिब 10:40 जाँदाखेरि नर्थ सिक्किम या मङ्गन जिल्लाको मा बादल फाटेको कारणले गर्दाखेरि, अनि बादल फाटेपछि लोनाक लेक भ्रष्ट भयो, अनि भ्रष्ट भएपछि त्यहाँको जुन फ्लड आएर जुन प्रकारको तबाही लो बेल्टमा सिक्किम राज्यको रम्फूसम्म अनि त्यसपछि गएर पश्चिम बङ्गालको विभिन्न जग्गाहरूमा विभिन्न यो जति पनि लोअर बेल्टमा जुन क्षति भयो, यो अति नै दुखद घटना हो। र यहाँ कति क्षति भयो, के भयो, कति आँकडा छ भन्ने कुरामा म तपाईँलाई भन्न चाहन्छु कि आज हजारौँ हजार करोडको नोक्सान भएको छ। र अहिले कतिपय क्षेत्रहरूमा, कतिपय ठाउँहरूमा जुन कम्युनिकेसनको कारणले गर्दाखेरि, बाटो नभएको कारणले गर्दा हामी पुग्न सकेको छैन। जस्तो नर्थ सिक्किममा हामी पुग्न सकेको छैन, चुङथाङ लाचा लाचुङ पुग्न सकेको छैन, र नागासम्म बाटो छ, नागादेखि उता बाटो छैन, पुरा कटअप भएको छ र कहीँबाट पनि जाने है बाटो छैन। र पनि आज बिहान मात्र माननीय विधायक लाचेन मङ्गान, यानि सिक्किम सरकारको पुल अनि सडक विभागका माननीय मन्त्रीसँग डिआइजी रेन्ज टाँसी वङ्गेल भोटिया अनि एसडिएम चुङथाङ लगायत विभिन्न अधिकारीहरू जङ्गुको बाटो भएर उहाँहरू आज चुङथाङ पुगे, र उहाँहरूले चुङथाङमा जुन प्रकारको जम्मै कम्युनिकेसन ठप्प भएकोले गर्दा उहाँहरूले सेटेलाइट फोनबाट हामीलाई जानकारी गरे मुताबिक उहाँ पनि चुङथाङमा पनि धेरै क्षति भएको छ। र करिब करिब लाचा र लाचुङ गरेर नर्थ सिक्किममा करिब करिब 3,000 टुरिस्टहरू फँसेको छ र 800 भन्दा ज्यादा ड्राइभरहरू पनि फँसेको छ। र तर चुङथाङ र लाचा लाचुङमा भएका जति पनि टुरिस्टहरू छ उहाँहरू सुरक्षित छन्। उहाँ जहाँ पनि हुनुहुन्छ, उहाँहरू जो पनि होटेलमा, होमस्टेमा, जहाँ पनि गेस्ट हाउसमा, उहाँहरू सुरक्षित छ, कुनै प्रकारको क्याजुअल्टिज भएको छैन। अनि जुन 3 तारिक रात 10:40 करिब करिब जब खबर पाएपछि हामीले तुरन्त प्रत्येक डिस्ट्रिक्ट कलेक्टरलाई, प्रत्येक प्रशासनलाई हामीले खबर गऱ्यौँ। जति पनि लो बेल्टमा भएको जति पनि हाम्रो बसोबास गर्ने नागरिकलाई झट्टैभन्दा झट्टै यहाँबाट हटाउनुपर्छ भनेर हामीले है तपाईँको एलर्ट गरेको थियौँ। र धेरैजना उहाँहरू आफ्नो घरहरू छोडेर भाग्नु पर्यो, कसैले है आफ्नो भएको सर सम्पत्ति कुनै पनि कुराहरू बोक्न पाएन तर ज्यान बच्यो। अनि करिब करिब 3 देखि 3:30 बिचमा सायदै सिङतामा रम्फूमा यहाँ आइपुगे जुन भयो, अनि सबैभन्दा ठुलो नोक्सानी आज लोअर बेल्टका हाम्रो है हाम्रो नागरिकले खप्नु परेको छ। तपाईँलाई धेरै क्षति भएको छ अनि सिक्किम सरकारले तुरन्त तपाईँको 4 तारिक बिहान 3:30 या 4 बजेको बिचमा जुन घटना भयो, जुन चाहिँ यो पानी फ्लड बढेर आयो, त्यसपछि तुरन्त हामी बिहानै सिक्किम सरकारको तर्फबाट म स्वयं व्यक्तिगत रूपमा सिङताम है को क्षेत्रलाई भ्रमण गरेर सिङतामा भएको है जति पनि क्षतिहरूलाई भ्रमण गरेर हामीले टोटल जो पनि डाइरेक्सन दिनुपर्ने, जो पनि सरकारको तर्फबाट निर्देशन दिनुपर्ने हामीले टोटल हामी प्रत्येक विभागलाई निर्देशन दिएका छौँ। र आज काम आज फिल्डमा आज है जमिनी हकिकतमा काम भइरहेको छ। अनि हामीले तुरुन्त केन्द्र सरकारलाई पनि हामीले 4 तारिक नै हामीले केन्द्र सरकारको, भारत सरकारको माननीय प्रधानमन्त्री महोदयसँग मेरो बातचित भयो। उहाँ स्वयंले उहाँले मलाई टेलिफोन गरेर सोध्नुभयो, यहाँको जायजा लिनुभयो र मैले वृत्तान्त रूपमा मैले बताइदिएँ। त्यसपछि गृहमन्त्री साहबसँग पनि मेरो बातचित भयो, उहाँलाई पनि मैले वृत्तान्त रूपमा सिक्किमको हालतको मैले उहाँलाई विवरण दिएँ। अनि पछिबाट हिजो मात्रै फेरि राष्ट्रपति महोदयले पनि
मैडमले पनि उहाँले पनि फोन गर्नुभयो र हाम्रो केन्द्र सरकारको विभिन्न माननीय मन्त्रीगणले पनि सम्पर्क गर्दैछ र आज हामीसँग यस घडीमा केन्द्र सरकार पूर्ण रूपले हाम्रो साथमा छ, भारत सरकार हाम्रो साथमा छ। माननीय प्रधानमन्त्री महोदयले आश्वासन दिनुभएको छ कि सिक्किमको जनता, हामी सिक्किमको साथमा छौँ, सिक्किमको जनता सुर्ताउनु पर्दैन। तर पनि आज धेरै क्षति भएको छ र क्षति भएको अहिले नै हामीले कति क्षति भयो, कसको कति नोक्सान भयो भनेर भन्न सक्दैनौँ। हजारौँ हजार करोडको हामीले नोक्सान भएको छ। यसको लागि हामी एक्सपर्ट टिम, टेक्निकल टिम, सर्वे टिमको गठन गरेर हामी लोकल जति पनि छ, लोकल हाम्रो सिटी सिनियर सिटिजनहरूलाई अनि लोकल जति पनि सिङतामको हेर्नु भनेदेखि सिङताम नगर परिषदका है पञ्चायत प्रेसिडेन्टदेखि लिएर परिषदका प्रेसिडेन्टदेखि सबैलाई लगाएर, यहाँको बुद्धिजीवीलाई लगाएर, हाम्रो जति पनि एडमिनिस्ट्रेसनलाई लगाएर हामी यहाँको क्षति कति भयो, कसको कति नोक्सान भयो, कसको के गुमाउनु पर्यो, त्यो सबै हामी आँकडा निकाल्छौँ। निकालेपछि सिक्किम सरकारको तर्फबाट हामी तपाईँहरूलाई पूर्ण सहयोग पनि हामी गर्न चाहन्छौँ। र अहिले जम्मा गरेर अहिले हाम्रो अहिलेसम्म है ज्यान गुमाएकाहरू जम्मा 19 हामीले लास फेरा पारेको छ। आज बिहानको आँकडा हो, आज बढ्न सक्छ किनभने हामीले प्रत्येक बेलुकी सिक्किम सरकारको तर्फबाट हामी जहिले पनि प्रेस रिलिज हामी दिने गर्छौँ। तर बिहानको आँकडा जम्मा 19 है त हामीले लास है तपाईँको फेला पारिसकेको छ। हामीले 19 मृत्यु भइसकेको छ र हराएको या मिसिङ जम्मा 103 छ। अहिलेसम्म 103 हामीले पाउन सकेको छैन अनि 103 जम्मा 15 चाहिँ आर्मी पर्सनल पनि हो र 15 आर्मी पर्सनल हो, त्यो बाहेक चाहिँ जम्मै सिभिलियन हो। यहाँको जति पनि आम जनता कोही हुनसक्छ, मजदुर हुनसक्छ, कोही यहाँको रैथाने हुन्छ, कोही कहाँको हुनसक्छ, जम्मा 103 मिसिङ छ। अनि जम्मा आर्मी जम्मा 23 एकजना है उहाँ बाँचेको छ, उहाँ जीवित छ, उहाँलाई फेला पार्यो र 22 चाहिँ मिसिङमा 7 तपाईँको लास चाहिँ फेला पारेको छ हिजो मात्र। यो हामीलाई हाम्रोमा जानकारी छ। अनि टोटल अहिलेसम्म कति परिवार, कतिजना चाहिँ हाम्रो यहाँ असर भएको छ, कतिलाई एफेक्टेड छ, कतिजनालाई चाहिँ एफेक्टेड भयो, कति जनसङ्ख्यालाई चाहिँ असर परेको छ भन्दा 22,464 हाम्रो पपुलेसनलाई चाहिँ एफेक्टेड पपुलेसन चाहिँ टोटल 22,464 है नम्बर छ। यो तपाईँले लेखिराख्नु होला। अनि हामीले अहिलेसम्म कतिजनाले चाहिँ इभेकुएट गरे, हामीले निकाल्यौँ जो पनि हामीले फँसेकाहरूलाई, घरबाट पुरेकाहरूलाई, जहाँ पनि फँसेका थिए यो जुन घडीमा, उहाँलाई जम्मा हामीले करिब करिब 2500 भन्दा ज्यादालाई हामीले निकालेको छ, इभेकुएट गरेका छौँ। अनि त्यसमा है अहिले हामीले जम्मा रिलिफ क्याम्पमा 3,900 भन्दा ज्यादा पनि आज हामीले रिलिफ क्याम्प जम्मा 26 रिलिफ क्याम्प हामीले खोलेका छौँ सरकारको तर्फबाट। अनि यी रिलिफ क्याम्प हामीले प्रत्येक हाम्रो सङ्गठनलाई हामीले जिम्मा दिएको छौँ। प्रत्येक ग्राम पञ्चायतका प्रेसिडेन्टहरूको अन्डरमा, एमयुको अन्डरमा, एसडिएमको अन्डरमा अनि म्युनिसिपालिटी पञ्चायतको अन्डरमा हामीले सबैलाई जिम्मा दिएर हामीले कमिटी गठन गरेर भोलिन्टियर्सहरूको हातमा जम्मा 26 हामीले रिलिफ क्याम्पहरू खोलेका छौँ र 26 रिलिफ क्याम्पमा जम्मा 2,900 भन्दा ज्यादा हाम्रो जति पनि भिक्टिम्सहरू है यो जुन आपत घडीमा परेका है, जसको दोकान लग्यो, जसको घर लग्यो, जसको केही पनि छैन, वासआउट गऱ्यो, उहाँहरू आज बसोबास गर्दैछ। उहाँहरूको लागि सरकारकै तर्फबाट खानुको लागि है, तपाईँको बस्नको लागि जति पनि राहतको सामग्री दिनुपर्ने, उहाँहरूको लुगा फाटा विभिन्न खाने दबाई सबैको बन्दोबस्त सरकारले गरेको छ। यसमाथि थप सरकारमाथि पनि विभिन्न एनजिओसहरूले, विभिन्न व्यक्तिहरूले पनि, विभिन्न तहबाट पनि हामीलाई सहयोग प्राप्त भइरहेको छ। यसको लागि म जसले पनि यस यो दुःखद घडीमा जुनै पनि व्यक्तिहरूले, जुनै पनि सङ्गठनहरूले, जुनै पनि एनजिओसहरूले हामीलाई सहयोग पुर्याउँदैछ यो राहतमा है, तपाईँहरूले हात बढाउनु हुँदैछ, उहाँहरूलाई म सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई थाहा छ जम्मा हामीले जस्तै साउथमा जाने पुलहरू, जति पनि यो टिस्टा नदीको माथि जति पनि ब्रिजेसहरू, त्यो जम्मा 13 ब्रिजेस पुलहरू है तपाईँको वासआउट भएको छ, टोटल वासआउट भएको छ। र 3:40 करिब तपाईँको बादल फटेर लोनाक लेक ब्रस भयो, त्यसपछि जुन पानी आयो त्यो पानीले चुङथाङमा निर्माण भएको टिस्टा स्टेज 3 को ड्याम भत्केकोले गर्दा
अनि त्यसपछि डबल जुन पावर डबल जो पानी बढेर आयो त्यो पानीले सबैभन्दा ज्यादा नष्ट गरेको छ यो लोअर बेल्टमा यो तपाईँले बुझ्नुहोस् अनि यो यदि ड्याम पक्का पहिलाको सरकारले यो ड्याम पक्का बनाएको भएदेखि यसलाई एकदम स्ट्यान्डर्डको बनाएको भएदेखि सायदै हामीले बाँच्नु सक्थ्यौँ यो डिजास्टरमा बाँच्न सक्थ्यो तर त्यति बेलाको तिनताको सरकारले पूर्व सरकारले यो ड्याम सब स्ट्यान्डर्डको बनाएकोले गर्दाखेरि अहिले राम्रो काम नगरेकोले गर्दाखेरि अनि यो यो प्रोजेक्ट निर्माण गर्दाखेरि 5,000 लिएर 13,000 करोड बनायो तर पनि यो ड्याम राम्रो भएन अनि त्यहाँसम्म त सिङ्गल फोर्स मात्रै थियो जब माथिबाट आएको जुन चाहिँ बादल फटेर आयो अनि लोनाक लेकको पानी आयो त्यहाँसम्म तर त्यहाँबाट त्यो ड्याम फाट्दाखेरि डबल फोर्स भएर आयो धन ठुलो भएर आयो पानीको भल्युम बढ्यो त्यसो भन्दा यहाँको डल्लै डल्लै जल्लै जति पनि यो लोअर बेल्टमा भएका दिक्चु भयो जङ्गु भयो नागा भयो अनि त्यसपछि सिङताम भयो त्यसपछि आयो सिरवानी सिङताम है गोलिटा रम्फूदेखि लिएर टिस्टा सबै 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 भत्ताभुङ्गा पार्यो अनि म किन भन्न चाहन्छु यो सब स्ट्यान्डर्डको काम किन भन्न चाहन्छु भन्दाखेरि अनि टिस्टा स्टेज थर्डको पछि पनि धेरैवटा ड्यामहरू निर्माण भएको छ एनएचपिसीको ड्याम निर्माण भएको छ स्नेक काइनेटिकको ड्याम पनि निर्माण भएको छ दिक्चुको ड्याम छ अनि एनएचपिसीको ड्याम छ सबै छ तर त्यो ड्यामहरू डबल फोर्समा पनि कुनै प्रकारको क्षति भएन र त्यसले गर्दाखेरि पूर्व सरकारको जुन चाहिँ डेभलपमेन्ट मोडल थियो जुन चाहिँ उहाँले ड्याम निर्माण गर्ने काम जुन चाहिँ एकदम केयरलेस गरेर अनि सब स्ट्यान्डर्डको काम गरेको गर्दाखेरि यो ठुलो क्षति हामीले अहिले भोग्नु परेको छ अनि यसको लागि म को यसमा इन्भल्भ छ यो ड्याम कस्तो प्रकारले निर्माण गर्यो अनि चाँडो भन्दा चाँडो म एउटा इन्क्वायरी कमिटी हामी राखेर जो चाहिँ कल्प्रिट छ त्यो कल्प्रिटलाई हामी सजाय दिने काम गर्छौँ यसमा एकदम कल्प्रिट छ किनभने यो स्ट्यान्डर्डको नहुनु पर्ने किनभने त्यो त कम्ती फोर्समा आएको थियो माथिबाट पानी तर जब चाहिँ टिस्टा स्टेट थर्डको ड्याममा आएर टिस्टा ऊर्जाको ड्याममा सिक्किम ऊर्जाको ड्याममा आएपछि जुन भत्क्योपछि त्यहाँको भएको पानी जम्मै सोरेर यहाँको जम्मै नष्ट भएको तब तपाईँहरूलाई यो अड्कन लाउन सक्नुहुन्छ यहाँको जनताले तर अहिले विभिन्न प्रकारको कुरा गरेर हाम्रो होइन ड्याम होइन भन्दैछ तर तपाईँलाई थाहा छ ड्याम टोटल्ली नष्ट भएर पुरा तपाईँको वास आउट नै भएको छ यदि काम राम्रो एनएचपिसीले काम राम्रो गरेकोले गर्दा उहाँहरूको ड्याम पड्केन आज है स्नेक काइनेटिकको ड्याम पड्केन दिक्चुको ड्याम पड्केन काहीँको ड्याम पनि पड्केन तल भयो किनभने जब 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 तल जाँदै गर्छ त्यति नै एकुमुलेट भएर पानी बढ्दै जान्छ झन् फोर्स बढ्दै जान्छ झन् तल नष्ट हुनुपर्ने तल कुनै पनि ड्यामको नष्ट भएन यो तपाईँले बुझ्नुपर्ने तपाईँलाई म तपाईँलाई आह्वान गर्न चाहन्छु अनि सरकारको तर्फबाट जसको पनि मृत्यु भयो यो जुन घटनामा जुन चाहिँ यो जुन जुन नेचरल क्यालेन्डिटिज जसको पनि घटना भयो जसको लास भेटियो जसको डेड बडी भेट्यो उनीहरूलाई हामी सरकारको तर्फबाट तुरन्त 4,00,000 रुपियाँको हामी है तब उहाँ हामी सहायता राशि हामी उहाँलाई दिन्छौँ सरकारको तर्फबाट अनि जो पनि आज रिलिफ क्याम्पमा छ जसको नष्ट भएको छ यसको सबै क्यालकुलेसन गरेर हामीलाई राहतको लागि इमिडिएट राहतको लागि पनि हामी इमिडिएटली कति दिनुपर्ने त्यसको हामी घोषणा गर्न चाहन्छौँ यसको लागि र पछिबाट जो तपाईँहरूको पर्मिनेन्ट दोकान कसैको घर कसैको ग्यारेज कसैको के विभिन्न पसलहरू कसैको इन्डस्ट्री बगाएको छ त्यसको लागि हामी केन्द्र सरकारबाट पनि गृह मन्त्रालयको अधीनस्थ पनि एउटा कमिटी गठन गरेको छ त्यो चाँडोभन्दा चाँडो उहाँहरू सिक्किम आउनुहुँदैछ र उहाँसँग लागेर कति क्षति भयो सिक्किमको त्यसको हामी आँकडा निकालेर हामी प्रत्येकलाई प्रत्येक व्यक्ति जसले नोक्सान खप्नु परेको छ जसको नोक्सानी भएको छ उहाँहरूलाई हामी सरकारको तर्फबाट सहायता गर्छौँ र यसघडी केन्द्र सरकार भारत सरकार हाम्रो साथमा छ भारत सरकारको मानेर प्रधानमन्त्री महोदय हाम्रो साथमा छ भनेदेखि हामी सुर्ताउनु पर्दैन र जति पनि तपाईँ राहत क्याम्पमा हुनुहुन्छ राहत क्याम्पको इन्चार्ज हामीले बनाइदिएको छौँ र उहाँहरू इन्चार्जलाई पनि म आह्वान गर्न चाहन्छु सही व्यक्ति राहत क्याम्पमा बसोस् जसको घर राम्रै छ जो चाहिँ माथि टाढो छ केही पनि भएको छ उनीहरूलाई राहत क्याम्पमा त्यति जरुरत पर्दैन किनभने राहत क्याम्पमा चाहिँ त्यसलाई मात्रै राख्नुपर्छ जसको साँच्चै नै घर छैन घर बगाएको छ उहाँहरूलाई नोक्सानी भएको छ उहाँहरूलाई गर्ने र यति बेला प्रशासनले पनि पुरा ख्याल गरेर है यहाँनिर विभिन्न है बदमासी कामहरू हुन्छ गोलीटारबाट मलाई तपाईँको कम्प्लेन आयो कि हिजो पनि है धेरै चोरीहरू भयो किनभने त्यहाँ घरबाट सबैजना निक्लेर रिलिफ क्याम्पमा छन् तर त्यहाँ घरमा गएर कतिजनाले त्यस्तो खालको बदमासी काम गरेको छ तर उहाँहरूलाई पुलिस प्रशासनले पक्रेर आज हाजिरमा छ र हामी कडाभन्दा कडा हामी सजाय दिन्छौँ अनि यस घडीमा बाटो बन्द छ है अहिले तपाईँको यो जो जो टिस्टाको बाटो छ जो त्यो नेसनल हाइवे छ सिक्किमदेखि
सिलगढ़ी जाने बाटो बंद छ तर अहिले लाभा आजदेखि लाभाको बाटो खोल्यो र हामी त्यहाँ गर्दाखेरि जो चाहिँ स्टेट आउँदाखेरि आज कम्ती पर्थ्यो तपाईहरुको है तपाईको गाडी भाडा कम्ती पर्थ्यो तर घुमेर आउँदा ज्यादा पर्छ गाडी भाडा ज्यादा पर्छ जम्मै है राशिन पानी तपाईहरुको गाडी भाडाले गर्दा अधिक ज्यादा हुन सक्छ तर हिजो मात्रै सरकारले हामीले फैसला लिएको छौं कुनै पनि व्यापारीहरुले कुनै पनि दोकानदारहरुले कुनै पनि चीजको है खाने पिउने चीजहरु जति पनि छ सब्जीहरु छ चामल छ राशिन छ कुनै कुराको पनि दाम बढाउन पाउँदैन है चाहे उनीहरु घुमेर आउनु परे तापनि जति पनि घुमेर आउँछ त्यसको घुमेर आको एक्स्ट्रा जो खर्च लाग्छ गाडी भाडा लाग्छ त्यो चाहिँ सरकारले उनीहरुलाई सब्सिडी दिन्छ सरकारले भरपाई गर्छ र टाटाको हामीले हिजोदेखि जो चाहिँ उनीहरुले सुपरभिजन ट्याक्स तिर्नु पर्छ कसले 2500 3000 तिर्नु पर्दछ त्यो ट्याक्स हामीले मिना गरेका छौं टाटाको प्रत्येक टाटाको सुपरभिजन ट्याक्स हामी लिँदैनौ त्यसै हुँदा उहाँहरुको जुन चाहिँ रेट पहिलाको रेट छ त्यही रेटमा बाँड्नु पर्छ अनि कसैले पनि यो घडीमा यो दुखद घडीमा हैन हामीले घुमाएर ल्याउनु पर्छ हामीले सिलगढीबाट ल्याउनु पर्छ भनेर यदि कसैको पनि दाम बढायो सब्जीको दाम बढायो राशिनको दाम बढायो खाने पिउनेको दाम बढायो भने हामी उनीहरुमाथि सशक्त कारबाही गर्छौं अनि उहाँहरुको लाइसेन्स पनि हामी पर्मनेन्टको लागि है एक दुई दिनको लागि होइन पर्मनेन्टको लागि हामी उनीहरुको लाइसेन्स पनि क्यान्सल गर्दिन्छौं यति बेला सहायता गर्नुपर्ने अनि यस घडीमा हामीले विभिन्न ठाउँहरूको रिस्ट्रिक्सन लगाएको छौँ जस्तै स्कुल बन्द गरेको छौँ 15 तारिकसम्म कलेजेसहरू सरकारी कलेज होस् प्राइभेट कलेज होस् जम्मै युनिभर्सिटी बन्द छ स्कुल पनि बन्द गरेका छौँ 15 तारिकसम्म अनि कतिवटा इन्टरभ्यूहरू थियो त्यो इन्टरभ्यूहरू पनि हामीले पोस्टपोन गरेका छौँ किनभने कतिवटा ठाउँबाट जस्तै नर्थ सिक्किमबाट त उहाँहरू आउन सक्दैनन् जस्तै कति ठाउँ वेस्ट सिक्किमबाट पनि कति उहाँहरूलाई चर्को पर्छ त्यसरी गर्दा हाम्रो जति पनि अहिले यो बिचमा हुने इन्टरभ्यूहरूलाई हामीले पोस्टपोन गरेका छौँ विशेष गरेर हाम्रो क्यान्डिडेटहरूको समस्यालाई ध्यानमा राखेर र यस बिचमा हामीले पेट्रोलहरूको अलिक रिस्ट्रिक्सन गरेका छौँ किनभने यो इमर्जेन्सीमा पेट्रोल चाहिन्छ भनेर डिजल र पेट्रोल पनि हामीले चाहिँदो मात्रै दिनु भनेर भनेको छौँ र हामीले टुरिस्टहरूलाई रिस्ट्रिक्सन गरेको छ टुरिस्टहरू जो पनि छ यो तपाईँको बाबाधाम जाने नथुला जाने छङ्गु जाने पनि आजदेखि पर्मिट बन्द छ ताकि त्यसा जाँदाखेरि हाम्रो जति पनि डिजल पेट्रोलहरू चल्छ र हामीलाई भोलि इमर्जेन्सीमा हामीलाई साह्रो पर्छ भनेर हामीले जोगाड गरेको हो अनि जति पनि टुरिस्टहरू फँसेको छ लाचा लाचुङमा त्यो चाहिँ हामी एयरलिफ्ट गर्दैछौँ हामी तपाईँको भारत सरकारको आर्मीको सहायतामा भारत सरकारको सहायतामा जति पनि फँसेकाहरूलाई हामी बाई चपर उहाँलाई हामी ल्याएर मङ्गानमा ड्रप गर्छौँ अनि फेरि मङ्गानदेखि उहाँ जाँदा चाहिँ हामी रासिन पानी लगेर उहाँलाई गर्छौँ र हाम्रो एउटा ट्रुप आज बिहानै चुङथाङ पुगेको छ उहाँहरूले हाम्रो है त्यहाँको के हालत छ त्यसको जानकारी हामीलाई दिँदैछ भनेदेखि म पनि भोलि नागासम्म पुग्छु नागासम्म मात्रै पुग्ने बाटो छ त्यसपछि उता छैन र हामी जङ्गुबाट घुमाएर पनि बेली बिच बनाएर पनि हामी त्यहाँनिर खोल्ने हामी कोसिस गर्दैछौँ आर्मी अनि ग्रेफकाहरू पनि लागि परेको छ र यो घडी हामी सबैको लागि एउटा एकदमै दुःखद घडी हो र जो पनि आज यो दुःखमा परेको छ सिङतामवासीहरू विशेष गरेर गोलीटार भयो अनि रम्फू भयो जति पनि छ यो सिरवानी भयो यो दिक्सु भयो अनि जङ्गुका केही भागहरू भयो अनि नागा भयो चुङथाङमा सबैलाई सिक्किम सरकारकोबाट पुरा सहयोग छ अनि तपाईँहरूप्रति संवेदना छ अनि तपाईँहरूलाई हाम्रो साथ छ अनि तपाईँहरूको कोही पनि प्रियजनको मृत्यु भयो भने त्यसको लागि जो पनि कम्पन्सेसन दिनुपर्ने 4 लाखको कम्पन्सेसन हामी दिन्छौँ र जसको पनि दोकानहरू भएको छ इमिडिएटली हामी रिलिफ दिनुपर्ने कामहरू पनि हामी दिन्छौँ तर अहिले नै हामी हतार गरेर कतिजना छोडिन्छ कतिजनाको आँकडा निकाल्नु पर्यो अहिले पनि आएको छैन कति परिवार छ परिवारमा कति सदस्य छ कति मिसिङ छ कति भेटिन्छ कति भेटिँदैन सबै हेरेर हामी गर्छौँ र हामीलाई हिजोसम्म वेदरले साथ दिएको थिएन हाम्रो जति पनि छ है वेदरले साथ दिएको थिएन तर आजदेखि वेदरले साथ दिएको छ र अहिले रम्फू र सिङतामको बाटो अलिकति है वान वे भए पनि खुल्ला भएको छ अलिकति राहत मिलेको छ र तपाईँहरू सबै जो पनि खट्नु भएको छ तपाईँहरू जो पनि यो जतिमै यो कार्यमा यो सेवा कार्यमा खट्नु भएको छ तपाईँहरू सबैजनालाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु ल सबै रात दिन एक गरेर हामी लागि परेका छौँ र अस्तिको दिन जो 4 तारिकको दिन बिहानको घटना हो यो 3:30 तर म बिहानै तपाईँहरूलाई नै जायजा लिनुको लागि सिङतामलाई है सिङतामको स्पोर्ट भ्याइब्रेसन गर्नको लागि म करिब करिब 7-8 बजी यहाँ आइपुगेको थिएँ बिहानै
आएर त्यसपछि मैले माननीय प्रधानमन्त्री माननीय गृहमन्त्रीसँग मैले सम्पर्क गरेँ, भारत सरकारसँग मैले सम्पर्क गरेँ। हिजो पनि हामीले हाई लेभल मिटिङ गरेँ, हामीले विभिन्न है कुराहरूको हामीले फैसला लिएका छौँ। विभिन्न राहतहरू जति पनि हाम्रो बिमारीहरू छ, जसले आज डायबिटिसको दबाई खानु पर्दैछ, जसले आज क्यान्सरको दबाई खानु पर्दैछ, उनीहरूको लागि पुरा दबाई हामीले फ्री गरेका छौँ। र जो पनि यहाँबाट जान चाहनुहुन्छ, तपाईँहरू कोही पनि है घर बाहिर छ, उहाँहरू यहाँ मजदुर गर्नुको लागि आउनु भएको छ, उहाँहरूलाई पनि हामी सरकारी खर्चमा सिलगढीसम्म हामी पुऱ्याइदिन्छौँ। अनि विशेष गरेर म आज तपाईँहरूको प्रेस पत्रकारको अगाडि एउटा घोषणा गर्न चाहन्छु। विशेष गरेर यो नर्थ सिक्किमको जुन घटना हो, नर्थ सिक्किममा है जुन खालको फ्लड आयो, त्यसपछि जुन चाहिँ टिस्टा स्टेज 3 ड्याम पड्केपछि हाम्रो लो बेल्टमा है आज धेरै क्षति भएको छ। अनि यसको लागि अब सिक्किम सरकारबाट दिनुपर्ने सहायता हामी दिन्छौँ, भारत सरकारबाट पाउनुपर्ने हामी सहायता पाउँछौँ। त्यो माथि थप अब म उत्तर सिक्किमको लागि विशेष गरेर सिक्किम ऊर्जा लिमिटेडको को तर्फबाट, किनभने सिक्किम ऊर्जा लिमिटेड जो चाहिँ 1200 मेगावाटको यो प्रोजेक्ट हो, यो सिक्किम सरकारको 60.08% हाम्रो सेयर छ, अनि सिक्किम सरकारको यो प्रोजेक्ट भन्दा पनि हुन्छ। अनि यो प्रोजेक्टको तर्फबाट सिक्किम ऊर्जा लिमिटेडको तर्फबाट उत्तर सिक्किमको लागि विशेष गरेर म प्याकेजको घोषणा गर्न चाहन्छु। मैले अघि नै मैले टिस्टा ऊर्जा लिमिटेडको चेयरम्यान अध्यक्षसँग मैले बात गरेर है पास हुँदैछ, र उत्तर सिक्किमको लागि जम्मा सरकार सिक्किम सरकारबाट पाउनुपर्ने राहत पाइहाल्छ, अनि भारत सरकारबाट पाउने सहायता हामी पाउँछौँ। त्योमाथि थप सिक्किम ऊर्जा लिमिटेडको तर्फबाट 25 करोड रुपियाँ हामी नर्थ सिक्किमलाई हामी दिन्छौँ, है हामी मङ्गान जिल्लालाई दिन्छौँ, अनि गान्तोक जिल्लालाई 15 करोड, अनि पाक्योङ जिल्लालाई 15 करोड, अनि नाम्ची जिल्लालाई 15 करोड रुपियाँ हामी दिन्छौँ। यो चाहिँ कुनै पनि यो कमिटी डेभलपमेन्ट कमिटीले डिस्ट्रिक्ट कलेक्टरको अन्डरमा हुन्छ, र जहाँ पनि खर्च राहतको काममा हामी लगाउनेछौँ। यो एउटा आधिकारिक घोषणा हो सरकारको तर्फबाट, सिक्किम ऊर्जा लिमिटेडको तर्फबाट नर्थ सिक्किमको लागि 25 करोडको घोषणा, अनि ए सिक्किम गान्तोक जिल्लाको लागि 15 करोडको घोषणा, अनि पाक्योङ जिल्लाको लागि 15 करोडको घोषणा, अनि नाम्ची जिल्लाको लागि जो आदर्श गाउँमा है क्षति भएको छ त्यसको लागि विशेष रूपले, अनि मल्लीमा पनि केही क्षति भएको छ त्यसको लागि चाहिँ हामी 15 करोड रुपियाँ हामी घोषणा गर्न चाहन्छौँ। यो आधिकारिक घोषणा हो, किनभने यो 60.08% हाम्रो सेयर छ, स्टेट गभर्मेन्टको सेयर हो, र अरू थप जति पनि सरकारबाट सहयोग गर्नुपर्ने जो पनि है मृत्यु हुनेको लागि 4 लाख रुपियाँ, अनि त्यसपछि चिफ मिनिस्टर रिलिफ फन्डबाट पनि हामी तपाईँहरूलाई सहायता गर्छौँ, तर आँकडा आइपुगेको छैन, र हामी पुख्ता जब आँकडा आइसकेपछि हामी पूर्ण रूपले सहायता गर्छौँ। र विशेष गरेर जुन क्षति भएको यो क्षति चाहिँ विशेष रूपले एउटा त बादल फटेकै हो पक्का, यसमा कुनै पनि दुई मत छैन, है क्लाउड बस ब्रस्ट भएर है लोनाक लेक पनि ब्रस भयो, त्यसपछि बादल फटेको कारण लोनाक लेक ब्रस भयो, त्यसपछि आएको फ्लडले गर्दाखेरि टिस्टा ऊर्जा यानि टिस्टा स्टेज 3 ड्याम भत्क्यो, त्यसपछि झन् उग्र रूप लिएर हामीलाई यहाँको जति लोअर बेल्टमा धेरै नोक्सानी भएको छ, धेरैजनाको घर अनि धेरैजनाको दोकान व्यापारहरू नष्ट भएको छ। यसको लागि हामी तपाईँहरूलाई यही भन्न चाहन्छौँ, यस घडीमा हामी तपाईँहरूको साथमा छौँ, सिक्किम सरकार तपाईँहरूको साथमा छ। कुनै प्रकारको सहायता तपाईँहरूले पऱ्यो भनेदेखि तपाईँहरूले हाम्रो जति पनि हामीले राखेका छौँ सिङतामा, रम्फूमा, गोलीटारमा, हर है क्याम्पमा, रिलिफ क्याम्पमा हामीले सबै इन्चार्ज छुटाएको छौँ, उहाँहरूलाई है तपाईँहरूले खबर गर्दा हुन्छ। हामी हर सम्भव तपाईँलाई सहायता गर्न चाहन्छौँ, र विशेष गरेर अहिलेको यो दुःखद घडीमा विभिन्न एनजिओसको तर्फबाट पनि हामीलाई सहायता मिल्दैछ, विभिन्न व्यक्तिहरूको तर्फबाट पनि सहायता मिल्दैछ, र उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि हाम्रा प्रेस है मिडियाका साथीहरू, पत्रकार साथीहरू पनि आज हुनुहुन्छ, र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, र जति पनि भोलिन्टियर्सहरू है तपाईँहरू खटिरहनु भएको छ तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, र प्रत्येक सिक्किम सरकारको माननीय मन्त्री गर्नु प्रत्येक ठाउँमा है तपाईँको मौजुद छ, रम्फूमा हो भनेदेखि श्री एलबी दासज्यू, श्री सञ्जित खरेलज्यू, अनि सिङतामा हो भने टोटल हाम्रा मन्त्री साथीहरू सोनाम लामादेखि लिएर सबै, अनि जङ्गुमा हो भने हाम्रो पिन्चो नामगेल जङ्गु एमएलए साहबदेखि लिएर, अनि लाचेन मङ्गानमा हो भने सान्डुप लेप्चा, सोनाम लामा, अनि यसमा है तपाईँको सिङतामा हो भने हाम्रो
पीएन लेप्चा ज्यू प्रत्येक ठाउँमा आफ्नो आफ्नो ठाउँमा अनि विशेष गरेर हाम्रो यो जुन आदर्श गाउँमा तिमी तारको पट्टी हाम्रो बीएस पञ्जु हामीले प्रत्येकलाई हामी मोर्चा सम्हाल्नुको लागि जिम्मा दिएको छौँ र म स्वयं पनि है गान्तोकमा बसे तापनि म विशेष गरेर तपाईँहरूकै लागि म काम गर्दैछु र अहिले हामी सिक्किम सरकार सुतेर बसेको छैन है कतिजना प्रश्न गर्छ कि सिक्किम सरकार ढिलो भयो भन्छ तर म त चार तारिकको घटना म चार तारिक 8 बजी त तपाईँहरूको यहाँनिर बिहानै तपाईँहरूको है सिङथाममा आइपुगेको थियो र हिजो हाम्रो धेरै मिटिङ भएकोले गर्दा भारत सरकारसँग सम्पर्क साट्नु परेकोले गर्दाखेरि है म आउन पाएन र आज अनि भोलि फेरि म नागादेखि लिएर म दिक्चुको जम्मै भ्रमण गरेर के कसो छ कति नोक्सानी भयो त्यसको जायजा लिएर अनि कसरी बाटो खोल्नुपर्ने त्यसको लागि हामी जायजा लिनको लागि हामी गएको छौँ र यो माटो फ्याँक्नको लागि हामी जिम्मेवारी दिइसकेका छौँ। सिङथामको माटो फाल्ने काम अनि यहाँको पानी हटाउने काम जति पनि यसलाई सफा गर्ने काम हामीले जिम्मा दिइसकेका छौँ सरकारको तर्फबाट। गोलीटारको पनि जहाँ जहाँ पनि यो माटो भरेको छ त्यसलाई हटाउने काम सरकारले गर्नेछ। अरू जति पनि क्षति भएको छ त्यसको पूर्ण फेरि आँकडा तयार भएपछि हामी तपाईँलाई सहयोग गर्नेछ र तपाईँहरू जहाँ पनि हुनुहुन्छ तपाईँहरू एकदम धैर्य धारण गरेर अनि एकाअर्कामा मिलेर सहयोगको हात बढाएर तपाईँहरू बसिदिने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। र यति बेला हामीले कसैलाई है राजनीति गर्नु पनि छैन, कसैलाई हामी राजनीतिदेखि माथि उठेर है हामी व्यक्तिदेखि माथि उठेर काम गरौँ भन्ने पनि म आह्वान गर्न चाहन्छु। यति भन्दै म तपाईँहरूको समक्षबाट बिदा पनि लिन चाहन्छु। धन्यवाद। सर एउटा चाहिँ सर प्रश्न के छ भन्दा जति पनि अब यो मान्छेले अब सिक्किममा डकुमेन्ट्स बिना त अब हतपत काम हुन जस्तै अब सिआईहरू भएछ होइन त्यस्तो चिजहरू त्यस्तो चिजहरू पनि अब सबै बगाएर लगे नेचुरली अब डकुमेन्ट पनि बगाएको छ है त्यो कसरी हुन्छ कि हेर्नुहोस् कुनै पनि व्यक्तिको कुनै पनि है तपाईँको यहाँको डकुमेन्ट्स भएको कसैको पनि यो जुन चाहिँ फ्रडले गर्दाखेरि यो जुन चाहिँ नेचर क्यालामिटिसले गर्दा उहाँहरूको डकुमेन्ट्स या कुनै पनि भाइ कागज पत्र बगाएको छ भने उहाँहरूको रेकर्ड अफिसमा भइहाल्छ है उहाँहरूको रेकर्ड अफिसमा भइहाल्छ। मैले सबै है मैले डिस्ट्रिक्ट प्रशासनलाई पनि मैले डाइरेक्सन दिइसकेको छु, मैले एमइओलाई पनि दिएको छु। जस्तै सिङथाममा एउटा उदाहरण हो भने जस्तै सिङथामको कसैको पनि लाइसेन्स भयो तपाईँको बगाइदियो भने एमइओलाई थाहा हुन्छ, उसको रेकर्ड हुन्छ, त्यो रेकर्ड हुन्छ उनीहरूले फेरि हामी लाइसेन्स इस्यु गर्छौँ। डकुमेन्ट्स उनीहरूले पाउँछ, सबैले पाउँछ, यहाँ सबैले पाउँछ। कसैको पनि इन्डियन सिटिजन जो पनि छ है यहाँ बसोबासो गरेको छ, जस्तो कसैको पनि यहाँको होइनन् सिक्किमको होइन तर इन्डियन सिटिजन हो भारतीय हौ भनेदेखि उसको यदि मृत्यु भयो भने उसले 4 लाख रुपियाँ पाउँछ, यो प्रोभिजनभित्र छ। तर यदि कोही पनि उहाँहरू विदेशको नागरिक छ, कहीँ नेपालको कहीँ भुटानको छ भने उहाँहरूले पाउनुहुन्न यो चाहिँ, तर यहाँको इन्डियन सिटिजनले पाउँछ उहाँहरू यहाँ मृत्यु भयो भने। अनि आरसी होल्डर जो पनि यहाँ छ उहाँहरूले त आज पाउँदैछ, मेडिकल फेसिलिटी पाउँदैछ, सबै पाउँदैछ, यो त कुनै प्रकारको सोध्ने कुरा त होइन मलाई लाग्छ। यो एसेसमेन्टको लागि केन्द्र सरकारको गृह विभाग अन्तर्गत एउटा टिम बनिसकेको छ, एउटा कमिटी बनिसकेको छ, अनि कमिटीको है तपाईँको तुरुन्त कमिटीहरू यहाँ आइपुग्नेछ। त्यसपछि राज्य सरकारसँग उहाँहरूको है मिटिङ हुनेछ अनि भोलि 7 र 8 तारिक दिन केन्द्र सरकारको है गृह राज्य मन्त्री पनि आउनुहुँदैछ, उहाँहरूसँग हाम्रो मिटिङ छ। त्यसपछि टिमको एउटा टिम बनाएर कति एसेसमेन्ट, एउटा लेमेनले गर्नु सक्ने होइन, कुनै पनि यहाँ इन्जिनियर हुनु पर्यो, एक्सपर्ट हुनु पर्यो, सबै हुनु पर्यो। त्यसपछि केन्द्र सरकारको टिमसँग बसेर हामी है यसको जायजा लिन्छौँ। त्यसपछि हामी पूर्ण निर्माण कसरी गर्नुपर्ने, यसलाई हामी कसरी पर्मानेन्ट रेस्टोरेसन गर्नुपर्ने त्यो काम हामी गर्छौँ। कहाँको कुरा गर्नुभयो, मैले रम्फू आइबिएफका लागि मैले माथि नै सायद तपाईँलाई थाहा भएन होला, उहाँलाई मैले एड्रेस गरेँ, उहाँलाई मैले भेटेँ है, अनि मैले भेटेँ उहाँलाई, मैले सबै कुरा भनेको छु उहाँलाई, मैले भनेको छु तपाईँहरू यदि हामी इन्डिभिजुअल घरमा हामी राहत पुऱ्याउन सक्दैन त्यो कठिन पर्छ प्रशासन, तर उहाँलाई मैले भनेको छु तपाईँहरू यदि राहतको लागि हो भने तपाईँले राहत शिविरमा आएर तपाईँहरू बसिदिनुहोस् भनेर मैले भनेको छु। त्यसो भन्दा हाम्रो एउटा कलेक्टिभ हुन्छ, सबैलाई हामी एकै जग्गामा जस्तै मेडिकल टिम हामीले राख्यो भने हामी मेडिकल टिम त्यहाँ दिन सक्छौँ र हामीले एउटा डिसिसन लिउँ। जस्तै यहाँ प्रत्येक ठाउँ ठाउँमा साना नानीहरू पनि छ, जस्तै अहिले एकजना 9 दिनको नानी पनि हामीले भेटायौँ, अब फेरि साना साना नानी पनि भेटायौँ, कोही बिमारी छ उहाँहरूलाई चाहिँ हामी यहाँबाट सिफ्ट गरेर अर्को ठाउँमा राख्छौँ। जस्तो हामी
यो फुड प्रिजर्भेसन फ्याक्ट्रीमा लान्छौँ कि बिमारीहरू अनि साना साना नानी भएका लाग्छ ताकि उहाँलाई एक्स्ट्रा केयर त्यहाँ दिन सकोस्, हामीले एक्स्ट्रा फुडहरू त्यहाँ दिन सकोस् भनेर. अनि रम्फू आइबिएमका जो पनि छ उहाँलाई मैले भेटेँ है. उहाँले तल आउनु भन्दै थियो किनभने त्यो तल जाने जग्गा छैन, तपाईँले पनि देख्नुभयो. र हामी त्यहाँ गएर हामी जायजा लिउँ, हामी एक्सपर्ट पठाउँछौँ र त्यहाँ काम हुँदैछ. विशेष गरेर उहाँलाई मैले एड्रेस गरेँ. विशेष गरेर हेर्नुहोस्, विशेष गरेर लाचा लाचुङ मा केही भएको छैन, कुनै पनि क्याजुअल्टिस भएन. जति पनि टुरिस्टहरू फँसेर बसेका छन्, 3000 टुरिस्ट छ, 800 ज्यादा ड्राइभरहरू छ है, वाहनहरू छ, बाइकहरू छ, त्यो एकदम सुरक्षित छ. तर केही तपाईँको यो चुङथाङ बजारलाई क्षति पुगेको छ अनि त्यसमा राहत कार्य चलिरहेको छ. अनि हाम्रो टिम पुग्यो, आज हिँडेर गयो, भैया भिया जङ्गुबाट पनि गयो. अनि हिजोसम्म उहाँले एउटा इन्तजार गरेको थियो, होइन वेदर राम्रो हुन्छ होला, दिन राम्रो हुन्छ होला. अनि केन्द्र सरकारले पनि पुरा हेलिकप्टरहरू प्रोभाइड गरेको छ. अहिले हेलिकप्टरले उहाँलाई एयरलिफ्ट गरेर लाचुङमा झार्नुपर्छ, किनभने चुङथाङको जुन चाहिँ अहिले हेलिप्याड छ त्यो नष्ट भएको छ, त्यो पुरा समर्ज भएको छ. त्यसले गर्दा यहाँ ल्यान्डिङ गर्नु सक्दैन. त्यसले गर्दा उहाँहरू पहिला ल्यान्डिङ हुनु पऱ्यो, लाचुङमा हुनु पऱ्यो, लाचुङदेखि उहाँहरू फेरि चुङथाङ आउनु पऱ्यो. तर आज चाहिँ हामीले एउटा बाटो खोजेर भिया तपाईँको जङ्गुमा एकदम स्टिप उकालो 40 मिनटदेखि 1 घन्टाको हिँडेपछि बाटो भेटिन्छ. र हामीले गाडीको बन्दोबस्त गरेको छ, त्यहाँदेखि हामी त्यहाँ पुऱ्याउँदैछौँ. र त्यहाँको है तपाईँको धेरै घर नष्ट भएको छ है. अब कति चाहिँ उहाँनिर मिसिङ छ, कति क्याजुअल्टिस भयो भन्ने थाहा छैन. तर विशेष गरेर टिस्टा ऊर्जाको जो चाहिँ ड्याम छ है, टिस्टा स्टेज 3 को ड्याममा 12-13 जनासम्म चाहिँ त्यहाँनिर अब त्यहीँ ड्यामभित्र छ भन्ने जुन चाहिँ खबर छ. किनभने त्यहाँ जानु नसकेको कारण चाहिँ आइटिडिबिबी अनि जति पनि है तपाईँको एसडिआरएफको टिमहरू जानु सकेको, त्यहाँ जाने ठाउँ नै छैन. पूर्ण रूपले त्यहाँनिर तपाईँको सम्मर्ज भएकोले गर्दा जानेछ. तर अहिले हामी कोसिस गर्दैछौँ, एनडिआरएफको टिम बागडुग्रामा अस्तिको दिनदेखि नै उहाँहरू इन्तजार गरेको, उहाँहरू विशेष गरेर नर्थ सिक्किमको लागि लाचा लाचुङ चुङथाङको लागि जानको लागि उहाँहरू ट्राई गरेको. तर उहाँहरूको हेलिकप्टर उड्न सकेन वेदरको कारणले गर्दा. र आज पनि ट्राई गऱ्यो, एकपल्ट आएर पनि फर्केर गयो, किन ल्यान्डिङ गर्नु सकेन जुन वेदरको कारणले गर्दा. तर पनि हामीले हाम्रो जति पनि छ यो जति पनि नेसनल हाइवेसँग कुराकानी गरेर, ग्रेभसँग कुराकानी गरेर हामीले एउटा अल्टरनेटिभ बाटो नागादेखि उता लाने पनि आज तय भएको छ, ताकि त्यसलाई हामी गाडी कुदाउनको लागि 1 महिना जस्तो हामीलाई पर्खिनु पर्छ, त्यति समय लाग्छ. र जति पनि उपायहरू छ, सरकारले गर्नुपर्ने उपायहरू कसरी हुनसक्छ, के गर्न सक्छ भनेर हामी पुरा कोसिस गर्दैछौँ. अब कुनै पनि हामीले चाहेर पनि हामी उडेर जान सक्दैन, यो तपाईँलाई थाहा छ. हामीले हेलिकप्टरको इन्चार्ज गर्दा त्यो भएन, त्यसले गर्दा हामीले बिहानै हाम्रो डिआइजी रेन्जलाई हामीले नर्थ सिक्किममा हामीले पठाएको छौँ, तासी वङ्गेलज्यूलाई, अनि हामीले माननीय मन्त्री हाम्रो डुप लेप्चालाई पनि पठाएको छौँ, माननीय मन्त्री सोनाम लामा नागामा, नर्थ सिक्किममा, मङ्गानमा है उहाँले क्याम्प लगाएर बसेको छ. अनि त्यस्तै प्रकारले पिन्चो नामगेल लेप्चा उहाँ जङ्गुमा, जति पनि पासिङदाङ, जति पनि जुन ठाउँमा एफेक्टेड त्यहाँनिर बसेको छ, र हर तरहको त्यहाँनिर विशेष गरेर मङ्गान र लाचा लाचुङमा तपाईँको बत्ती नभएकोले गर्दा है, जो चाहिँ इलेक्ट्रिसिटी कटअप भएकोले गर्दा त्यहाँनिर नेटवर्क छैन, र खालि तपाईँको सेटेलाइट फोनबाट मात्रै सम्पर्क हुँदैछ. हामीले गर्दा हुँदैन, उहाँले गर्दा मात्रै हुँदैछ. र अघि भर्खरै मलाई 2 पल्ट एसडिएम चुनताङ उहाँबाट पुगेर उहाँले मलाई जायजा दिनुभयो, र हामी पुरा रिलिफ है कार्यमा हामी लागेका छौँ, रेस्क्युमा लागेका छौँ भनेर भन्दैछु. र म भोलि म नागासम्म जानु सक्छु, त्यसपछि पार गर्न सक्दैन. तर हाम्रो एउटा टिम, माननीय एमपी अनि माननीय मन्त्रीहरूको टिम चाहिँ हामी हिँडेर भए पनि हामी चुङथाङमा पठाइदिन्छौँ. तर म चाहिँ किन फर्किनुपर्छ भन्दाखेरि, फेरि पर्सिको दिन हाम्रो गृह राज्य मन्त्री आउनुहुँदैछ, उहाँको मिटिङ मसँग छ, अनि त्यसपछि केन्द्र सरकारको टिमहरू पनि आउनुहुँदैछ. फेरि उहाँको पनि नेटवर्क कटअप हुन्छ, फेरि मैले केन्द्र सरकारसँग सम्पर्क है मैले गर्न सक्दैन. त्यही कारण हामी सरकारको तर्फबाट जति पनि हुनुपर्ने कामहरू हामी लगातार गर्दैछौँ, र त्यसले गर्दा हामीले काममा कुनै पनि बाधा नहोस् भनेर हामीले विशेष गरेर स्कुल कलेजेसहरू हामीले बन्द गर्नु पर्यो, जुन प्रकारको ट्राफिक फ्लोहरू नहोस्, काम गर्नको लागि यहाँनिर अलिकति सजिलो होस् भनेर हामी यो काम गर्दैछौँ. हामीले सर, 2013 में इस लीक के बारे में एक रेशियल आउटबर्स्ट हो सकता है, ये वार्निंग दिया गया था 2013 में, और तब अर्ली वार्निंग सिस्टम का रेकमेंडेशन भी किया गया था.
लेकिन इसके बावजूद ये चीजें नहीं हुए थे, तो इसके लिए आप किसको जिम्मेदार ठहराएंगे? मैं देखो, जो पहला आप एक तो जो जो लेग ब्रस्ट का बात कर रहा है, इसमें तो जो प्रीवियस गवर्नमेंट का भी अलॉट किया था और डैम के बारे में भी इनका कितना वाटर फ्लो है, कैसा बनाना चाहिए, इसके बारे में भी पूर्व सरकार को सूचित किया था, लेकिन वो लोग ने वो सब बातें को छोड़ के वो लोग ने ऐसा डैम बनाया। इसलिए मैं पूर्व सरकार को मैं जिम्मेदार देना चाहता हूँ विशेष रूप से। और हम लोग अभी टेक्निकल टीम बना रहे हैं और एक्सपर्ट बना है ताकि ये अब इन फ्यूचर में ये ना हो। हामीले गभर्मेन्ट गाडी अलग, तर हेर्नुहोस् गभर्मेन्ट गाडी भन्नाले जस्तै डिस्ट्रिक्ट कलेक्टरको गाडी भयो, सब डिभिजन मेजिस्ट्रेटको गाडी भयो, जो पनि मेडिकल अफिसरको गाडी भयो, जो पनि फिल्डमा खट्ने अफिसरहरूको गाडी त हामीले रेजिस्ट्रेसन गर्न सक्दैन, उहाँ त कुद्नु पर्यो। तर अरू जो पनि है अब क्याजुअल्ली अनयुज गाडीहरूलाई हामी रेजिस्ट्रेसन गरेको छ त्यही प्रकारले। तर तपाईँको जुन रम्फू डिपो छ, हिजोसम्म रम्फूको बाटो बन्द थियो है, रम्फू सिङताङको बाटो बन्द भएकोले त्यो डिपोको पेट्रोल चलाउनु पाएको थिएन, तर पेट्रोल र डिजल रम्फू डिपोमा पनि आज छ। त्यसो हुँदा अब त्यति हामीलाई त्यति तपाईँको क्राइसिस हुँदैन। अनि लाभाको बाटो पनि खोलेको छ, त्यसमा तपाईँले चिन्ता गर्छ होला कतिजनाले कि अब लाभाको बाटो त बहुत टाढा हो, अब दाम बढ्छ र त्यो दाम बढाउनु पाउँदैन, किनभने त्यसको जति एक्स्ट्रा खर्च लाग्छ त्यो चाहिँ सरकारले भरपाई गर्छ, अब हामी कम्पन्सेट गर्छौँ। विशेष गरेर जति पनि मैले भने, हर क्याम्पमा गएर मैले रिलिफ क्याम्पमा गएर उहाँहरूलाई है व्यक्तिगत रूपमा भनेको छौँ, उहाँहरूको जति पनि क्षति भएको छ त्यसको आँकडा निस्केपछि, पहिला हामीले अहिले नै यति क्षति भयो, फलानाको यो भयो, ढिस्काको यो भयो भन्नु सक्दैन, तर एउटा कमिटीले जब निकालेपछि हामी उहाँहरूलाई सरकारको तर्फबाट हामी सहयोग गर्छौँ है यसमा। हामीले हेर्नुहोस्, एउटा प्रब्लम थियो जो चाहिँ अब अहिले राहत शिविरमा छ, उहाँहरू विभिन्न कम्पनीजमा काम गरिरहेको छ, उहाँहरू ड्युटी जान पाएको छैन, उहाँहरूको घर लुगाफाटा सबै बगायो, उहाँहरू अहिले राहत शिविरमा छ, र उहाँहरूको लागि पनि हामीले कम्पनीसँग बात गऱ्यो, उहाँहरूको स्यालेरी उहाँहरूले फुल स्यालेरी पाउँछन् भनेदेखि हामीले जति पनि नानीहरूको कपडाहरू जति पनि बगाएको छ स्कुल जाँदैछ भने हामी त्यसको पनि सरकारबाट पनि के गर्नुपर्ने सहायता गर्नुपर्ने हामी गर्छौँ, र मैले डाइरेक्सन प्रत्येक हाम्रो एमइओ भयो, एसडिएम भयो, डिसीहरूलाई भनेको छौँ, कसैको नानी बाहिर पढ्दै होला, कसैको नानी सिक्किममा पढ्दै होला, उहाँलाई जो पनि हेल्प गर्नुपर्ने हामी गर्छौँ, जो पनि स्टुडेन्टको लागि विद्यार्थीको लागि गर्नुपर्ने गर्छौँ, किनभने उहाँहरूको किताब किनिदिनु पर्यो, उहाँहरूको युनिफर्म किनिदिनु पर्यो, त्यो खर्च सरकारले गर्नेछ। थ्याङ्क यू, हवस्, थ्याङ्क यू।